छल एवं दुराचार को रेप संबंधी में जो सरलाई में मुद्दा चल रखे सो संबंध में उस अनुसंधान कार्यवाही सरलाईतर्फ पठाइने अदालत खोजिरहेको व्यक्ति हो, अरेस्ट वारेन्ट जारी भएको व्यक्ति हो र अन्य पक्षहरूमा अहिले थप उसको घरबाट जे जति पनि बरामद भएको छ त्यसमा थप अनुसन्धान हुने नै छ। धर्म त्यो होइन जसले क्रोध लोभ मोह स्वार्थ शोषण भेदभाव आरोप प्रत्यारोप शङ्क उपशङ्क जस्ता स्वभाव सिर्जना गर्छ। गुरु मात्रै राख्न पाउँदैन, हामी सबै हाम्रो गुरुलाई आरोप लगाएर झुटो यो संसारभरि फैलिएको छ, त्यो प्रमाण पनि त्यसरी नै फैलोस् अनि मात्रै हामी पनि हो रहेछ भनेर विश्वास गर्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्कोका साथ उपस्थित भएका छौँ। एउटा रहेको छ रामबहादुर बमजन र अर्को रहेको छ क्रिकेटर सन्दीप लामिछाने। रामबहादुर बमजनसँग जोडिएका पर्दा पछाडिका विभिन्न पाटाहरू छन्, ती कुराहरू आज हामी सकभर आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सिआइबीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज जसरी पत्रकार सम्मेलनमा जे जस्ता सामग्रीहरू प्रस्तुत गरेको छ, जे जस्ता कुराहरू सार्वजनिक गरेको छ, त्योदेखि बाहेकका बमजनसँग जोडिएका विषयहरू, उनले गरेका प्रवचन, प्रवचनमा उनले बोल्ने कुराहरू, उनले प्रयोग गर्ने शब्दहरू, प्रहरीले गरेका सर्चहरू, यी सम्पूर्ण सामग्रीहरू आजको कार्यक्रममा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरिकन क्रिकेटर सन्दीप लामिछाने, यति बेला क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद र पीडित भनिए कि गौशाला 26 5,00,000 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। र यो फैसला सुनाउँदाखेरि जुन 5,00,000 रुपियाँ जरिवाना भनिएको छ त्यो दुईवटा कानुनमा टेकेर यो खालको फैसला गरिएको छ। कुन कुन कानुनमा टेकियो र 8 वर्षको फैसला कसरी सुनाइएको छ दर्शकवृन्द, यसको हामी विस्तृत विवरण यहाँ समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र यी दुवैजना हामी रामबहादुर बमजनको कुरा गरौँ या क्रिकेटर सन्दीप लामिछाने, कुनै समय यस्तो थियो यी दुवैलाई नेपालीहरूले एउटा नेपालको स्टार भनेर पनि हामीले एउटा तारा भनेर पनि गर्व गर्ने अवस्था थियो। सन्दीप लामिछानेले पनि देशको नाम देश विदेशमा नेपालको नाम चिनाएका थिए, उनलाई पनि नेपालको ताराको रूपमा लिइन्थ्यो। त्यस्तै गरी रामबहादुर बमजन जुन बेला प्रसिद्ध भएका थिए विभिन्न खालका विदेशी मिडियाहरूले पनि कभर गरेका थिए, उनलाई विदेशी मिडियाहरूले पनि निरन्तर उनका क्रियाकलापलाई घन्टौँ घन्टासम्म निगरानीमा राखेका थिए। उनको देशमा मात्र होइन विदेशमा पनि पपुलारिटी बढ्दै गएको थियो। पूर्व नेपाल प्रहरीका प्रमुखदेखि पूर्व मन्त्रीदेखि उनका अनुयायी जसरी बन्दै गए, जसरी बढ्दै गए, यो खालको माहौल हेर्दा हाम्रो देशमा अर्को गौतम बुद्धको जन्म भयो, हाम्रो देशको नाम फेरि पनि विश्व सामु चाहिँ एउटा चम्काउने गौरवमय रूपमा चाहिँ प्रसिद्धि हासिल गर्नको लागि चाहिँ अहम भूमिका निर्वाह गर्ने एउटा व्यक्तिको जन्म भयो भनेर रामबहादुर बमजनले पनि त्यो खालको प्रसिद्धि प्राप्त गरेका थिए। उनलाई पनि नेपालको ताराको रूपमा केही समय लिएको थियो। तर आज एकै दिन दुर्भाग्य भन्नुपर्छ कि क्रिकेटर सन्दीप लामिछानेको कैदको र त्यस्तै गरिकन जरिवानाको फैसला पनि आजै भएको छ र सिआइबीले रामबहादुर बमजनलाई पनि आज नै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। दर्शकवृन्द, यो समग्र देशको लागि पनि यो दुःखद घटना हो। त कार्यक्रमको सुरुवातमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ। म बेला बेलामा आज यतातिर हेर्न सक्छु ल्यापटपतिर, अन्यथा नलिनुहोला दर्शकवृन्द।
कार्यक्रमको सुरुवातमा अघि मैले भनि नै सकेँ रामबहादुर थापा बमजनले गरेका प्रवचन ध्यान दिएर सुन्नु होला, उनले कस्ता कस्ता शब्दहरू प्रयोग गर्ने गर्थे। उनी एउटा तपस्वी हुन्, एउटा सफल तपस्वीको रूपमा हामीले लिन सक्छौँ र उनले जुन प्रवचनमा बोलेका छन्, सत्कर्मको कुराहरू गरेका छन्, हामीले जस्तो कर्म गर्छौँ मानवले त्यस्तै फल प्राप्त गर्छ भन्ने कुराहरू जोडेका छन्। तर आज जुन खालको अभियोग लागेको छ, बलात्कारको अभियोग, मान्छे बेपत्ता गरेको अभियोग र त्यति मात्र होइन हत्याको अभियोग पनि लागेको छ, यो खालको स्थिति देखिएको छ, जघन्य अपराधको अभियोग लागेको छ, यो खालको स्थिति देखिएको छ। त्यसैले दर्शकबहिनी, हामी क्रमैसँग र प्रहरीले त्यहाँ निकै नै तगडा तरिकाले सर्च गरेको छ, त्यो सर्च गरेका भिडियो पनि यहाँहरू समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ, सिआइबीले केन्द्रीय अनुसन्धान ब्युरोले रामबहादुर बमजन र बमजन पक्राउ गर्दा बरामद गरिएका सामग्री पत्रकार सम्मेलनमा जसरी आज सार्वजनिक गरेको छ, कार्यक्रमको सुरुवातमा हामी यही दृश्यबाट हामी सुरुवात गर्न चाहन्छौँ। एकैछिन ती सामग्री र बमजनलाई सार्वजनिक गरेको यो दृश्य यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। रामबहादुर बमजनलाई सिआइबीले पत्रकार सामु सार्वजनिक गर्दै गर्दा स्थलमा प्राप्त गरेका बरामद गरिएका सामग्रीहरू सार्वजनिक गर्दै गर्दा र उनलाई नियन्त्रणमा लिएको समाचारहरू आउँदै गर्दा केही कुराहरू बाहिर आएका थिए सञ्चार माध्यममा, यहाँहरूले पनि सायद पढ्नुभयो होला, हेर्नुभयो होला। के आएका थिए भन्दाखेरि उनी पछाडिबाट फाल हानेर भागे, भाग्ने कोसिस गरे, उनलाई नियन्त्रणमा लियो र उनी परिवारलाई भेट्न गएका थिए, श्रीमतीलाई भेट्न गएका थिए, छोराछोरीलाई भेट्न गएका थिए, अर्थात् उनको परिवार पनि छ, यो खालका समाचारहरू आएका थिए। तर आज पत्रकार सम्मेलनमा प्रहरीले उनको श्रीमती छन् या छैनन्, उनका छोराछोरी छन् या छैनन्, अथवा उनको परिवारको बारेमा त्यस्तो विस्तृत विवरण चाहिँ आज दिएको छैन र त्यहाँका फोटा सामग्रीहरू पनि प्रस्तुत गरेको छैन। तर दर्शकबहिन, यहाँ समक्ष हामी के चाहिँ प्रस्तुत गर्छौँ भने, अब रामबहादुर बमजन बस्ने आश्रम कस्तो थियो, उनी कस्तो ठाउँमा बस्दथे, यो धेरैलाई क्युरियोसिटी हुनसक्छ। कतिपय जो जानुभएको थियो उहाँहरूले देख्नु पनि भएको होला, कहीँ कतै आकल झुकल युट्युबतिर अथवा सामाजिक सञ्जालमा कसैले देख्नु पनि भयो होला। तर धेरैलाई आखिर बमजन कसरी बस्दथे, यो खालको जिज्ञासा मनमा लाग्न सक्छ। त्यसैले दर्शकबहिनी, हामी सर्वप्रथम रामबहादुर बमजन उनको जुन आश्रम थियो त्यो भित्र कस्तो थियो र उनी कस्तो कोठामा अथवा कस्तो ठाउँमा बस्दथे, एकैछिन यहाँहरू समक्ष हामी यो दृश्य प्रस्तुत गर्दैछौँ। यहाँहरूले हेरि नै हाल्नुभयो, रामबहादुर बमजन बस्ने त्यो आश्रमभित्र
कस्तो ठाउँ थियो र कस्तो ठाउँमा बमजन बस्दथे भनेर हो प्रहरीले पाँच वर्षदेखि हामीले खोजिरहेको र भेट्न नसकेको यति बेला हामीले विशेष किसिमको अपरेसन गरेर हामीले फेला पार्यौँ भन्ने जसरी कुराहरू आज गरेको छ प्रहरीले पत्रकार सम्मेलनमा बोलेका कुराहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ आज हामी त त्यस बेला बमजनलाई खोज्ने नेपाल प्रहरीले धेरै प्रयास गरेको थियो जब जाहेरी दर्ता भयो उनको विरुद्धमा अभियोग लागेर तर कहिले पनि फेला पार्न सकेन कतिपय लाग्न सक्छ कि प्रहरीले सामान्य किसिमले पुछताछ गर्यो अथवा खोज्ने प्रयासहरू गर्यो होला सामान्य किसिमले तर फेला पारेन तर त्यस्तो थिएन दर्शकवृन्द नेपाल प्रहरीले रामबहादुर बमजनलाई खोज्न निकै ठुलो दिमाग र निकै ठुलो मेहनत गरेको थियो कसरी सर्च गर्थ्यो र नेपाल प्रहरीले कसरी बमजनलाई खोज्ने प्रयास गर्थ्यो तर पनि हात पार्न सक्दैन थियो यो खालको दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ रामबहादुर बमजनको आश्रममा नेपाल प्रहरीले गरेको सर्च त्यहाँनिर विशेष कुकुरहरूको पनि प्रयोग गरिएको छ विशेष प्रविधिको पनि त्यहाँनिर डिटेक्टर त्यो यन्त्रको पनि प्रयोग गरिएको छ त्यो प्रविधिको पनि प्रयोग गरिएको छ दर्शकवृन्द त्यहाँ कसरी सर्च गर्थ्यो नेपाल प्रहरीले गरेको थियो त्यो भिडियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ रामबहादुर बमजनको आश्रममा नेपाल प्रहरीले कुन तहसम्म कसरी सर्च गरेको थियो भन्ने दृश्य यहाँहरूले हेरिसक्नु भएको छ यति गर्दा पनि नेपाल प्रहरीले बमजनलाई समाउन सकेको थिएन त्यसबेला अनुयायीहरू भन्ने गर्थे जबसम्म गुरुले चाहना राख्नुहुन्न तबसम्म नेपाल प्रहरीले कुनै पनि हालतमा पक्राउ गर्न सक्दैन त अहिले पनि अनुयायीहरू के भन्दैछन् भने यो गुरुको छल हो गुरुले आफै पक्राउ दिनुभएको हो गिरफ्तारी दिनुभएको हो गुरुलाई प्रहरीले चाहना राख्दैमा पक्राउ गर्न सक्दैन त्यो तहसम्मका विश्वास अनुयायीहरूले गर्दा रहेछन् दर्शकहरू यो खालको प्रतिक्रियाहरू पनि दिइरहेका छन् जब रामबहादुर बमजनले जब उनी प्रवचन दिन्थे जब उनी कुराहरू बोल्थे
उनलाई लागेको अभियोग र उनले प्रवचनमा प्रयोग गर्ने शब्दहरूको मेल खाँदैन दर्शकवृन्द। उनले बमजनले प्रवचन गर्दाखेरि कस्ता शब्द प्रयोग गर्थे भने, जस्तो हामीले कर्म गर्छौँ त्यस्तै फल हामीले प्राप्त गर्छौँ, क्रोध लोभ हिंसा गर्नु हुँदैन, यो खालको सन्देश उनले दिने गर्थे। अहिले पनि अनुयायीहरू भन्दैछन् जसले त्यहाँ आश्रममा एउटा साँप बिच्छीहरू भित्र गयो भने पनि उनीहरूलाई नमारिकन बाहिर निकाल्ने उपायहरू प्रयोग गर्न लगाउनुहुन्छ अरे गुरुले। त्यस्तो हिंसा विरोधी व्यक्तिले अहिले जुन अभियोग लागिएको छ, मान्छेलाई हत्या गरेको सम्मको अभियोग लागेको छ, यो कसरी सम्भव हुन्छ? यो झुटको कुरा हो, यो रेमै गइरहेको छ। हामी अनुयायीहरूका भनाइ पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ, यो झुट्ठा आरोप लगाइएको हो भनेर अनुयायीहरू अहिले पनि यो कुरा विश्वास गर्न तयार छैनन् दर्शकवृन्द। उनीहरू त जेल जान पनि तयार छु भनिरहेका छन्, गुरुलाई जेल हाले हामी पनि जेल जान्छौँ, हामी गोली खान तयार छौँ भनेर अनुयायीहरूले भनिरहेका छन्। ती अनुयायीहरूको विचारहरू उनले बोलेका कुराहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तर यहाँ समक्ष अब हामी राख्दैछौँ सामग्री, बमजनले प्रवचन गर्दा कस्ता कस्ता शब्द प्रयोग गर्थे। बमजन आफैमा धेरै पढे लेखेका व्यक्ति होइनन्, उनले जुन ध्यान भनिन्छ नि तपस्या भनौँ, अब पहिला हामी तपस्या भन्थ्यौँ, अहिले हामी ध्यान भन्छौँ, ध्यान गरेर प्राप्त गरेको शक्ति हो, बौद्धिक शक्ति हो, त्यसलाई आध्यात्मिक ज्ञान पनि भनिन्छ, यो अदृश्य हुन्छ पनि भनिन्छ। त्यहाँबाट प्राप्त गरेको उनले बेग्लै छुट्टै एउटा लिपि तयार गरेका छन्, त्यसको बेग्लै करिकुलमहरू छ, र उनले प्रयोग गरेका शब्दहरू पढेर होइन स्वत स्फूर्त आएकोहरू पनि भनिन्छ। अब बमजनले दिएका प्रवचन र उनले प्रयोग गर्ने ध्यान प्रयोग गर्ने शब्दहरू दर्शकवृन्द यहाँले ध्यानपूर्वक हेरिदिनु होला र सुन्नु होला र यहाँहरूले मनन गर्नुहोला। उनले बोलेका कुरा र अभियोगमा कुनै किसिमको मेल खाएको चाहिँ छैन। एकैछिन उनले गरेको प्रवचनको यो स्पिच सुनौ। बोधि श्रवण गुरु सङ्गाय मय मैत्री सर्वधर्म सङ्गाय शुद्ध चित्तको भावनालाई लिई कल्पौँ कल्पदेखि आफ्नो आसनमा धर्मको नीति नियममा रही पूर्ण निष्ठाका साथ समस्त सङ्घ धर्मप्रेमी श्रद्धालु भक्तजन तथा अन्यायहरूलाई असङ्ख्य धर्म तत्त्वको बोध गराउँदै सर्व जगत प्राणी एवं लोकको निम्ति यस संसारलाई प्रत्यक्ष रूपमा मैत्री धर्म बोधि मार्ग दर्शन गराउँदै आइरहेको छु। सर्व जगत प्राणीहरूलाई भ्रम राख्नु नै संसारलाई लोभ तथा अनिष्ट मार्ग बोध गराउनु हो। यस लोकमा हामीभित्र रहेको क्लेशयुक्त पदार्थलाई परिशुद्ध गरी सत्य धर्मलाई ग्रहण गरी धर्मगानीको मार्गलाई आफू लगायत अरूलाई बोध गराउनु नै यस मानव लोकबाट मुक्ति मोक्ष प्रदान गर्नु हो। सत्य धर्मलाई बोध गर्नको निम्ति समय सपेक्षी बढ्नुपर्ने हुन्छ। त्यसर्थ कर्मको फलको निम्ति हामी स्वयं आफैमा निर्भर हुनुपर्छ। लोकको अर्थ नै सत्य र असत्य तथा पाप र पुण्य कर्मको फल हो। समयकालको अन्तरालपछि सत्य धर्म र सत्य मार्गदर्शन बीच कृत्रिम रूपी सम्पूर्ण जगत प्राणीहरू अज्ञानतापूर्ण संस्कारहरूलाई नै सत्य धर्म माने तथा परिशुद्ध मार्गदर्शनको अनुभूतिलाई समेटी अज्ञानताको भुवरीमा भ्रमित भई यस तत्त्वहीन भौतिक संसारमा रुमालिरहेका छन् भने विवश भई सत्य मार्ग दर्शनको खोजमा बौतारिरहेका छन्। धर्म त्यो होइन जसले क्रोध लोभ मोह स्वार्थ शोषण भेदभाव आरोप प्रत्यारोप शङ्क उपशङ्क जस्ता स्वभाव सिर्जना गर्छ र संसारलाई विनाश गर्ने मार्ग अपनाउँछ। धर्म मात्र केवल मैत्री भाव तत्त्व र सत्य कर्ममा रहन्छ।
बमजनले प्रवचनमा के कस्ता शब्दहरू प्रयोग गर्थे, कस्तो खालको शैलीमा बोल्थे, यो कुरा यहाँहरूले अहिले हेर्नुभयो, सुन्नुभयो। अब यो खालको व्यक्तिलाई आज जुन अभियोग लागेको छ यो कतै मेल खाँदैन। त्यसैले आज प्रहरीलाई, सिआइबीलाई पत्रकारहरूले प्रश्न गरेका छन्, हत्यासम्मको अभियोग लागेको छ, यसमा प्रहरी कुन तहमा पुगेको छ? प्रहरीले यसमा जवाफ दिएको छ कि अहिले बेपत्ता भएका जुन व्यक्तिहरू छन्, जसको जाहेरी परेको छ, ती व्यक्तिहरूको बारेमा प्रहरी अनुसन्धान गर्दैछ, उनीहरूको अवस्थाको बारेमा हामीले अनुसन्धान गरिरहेका छौँ, त्यो अवस्था फेला नपरिकन हामीले यसै भन्न सक्ने स्थिति छैन भनेर आज प्रहरीले जवाफ दिएको छ। दर्शकबिन एकैछिन यो सुनौ। रामबहादुर बमजनलाई बुढालिङ्गकन्टा छ हात्तीगौडा स्थित निज बसिरहेको घरबाट हिजो बेलुका अन्दाजी 7:30 बजेको समयमा केन्द्रीय अनुसन्धानको ब्युरोकोबाट खटिएको टोलीले पक्राउ गरेको हो। निज पक्राउ पर्ने बेलामा निजको साथबाट नेपाली रुपियाँ 3,03,75,000 र विभिन्न 17 देशका मुद्दाहरू नेपालीमा कन्भर्ट गर्दाखेरि 30,92,406 बराबरको नगद समेत बरामद भएको छ। साथै निजको साथबाट 14 मोबाइल, 5 विभिन्न ब्रान्डका आइप्याड तथा ट्याब्लेटहरू, विभिन्न ब्रान्डका पेन ड्राइभहरू 20 र मोटरसाइकलका बिलबुक, त्यस्तै मेमोरी कार्ड लगायतका अन्य कागजातहरू पनि निजको घरबाट बरामद गरिएको छ। र अनुसन्धानको क्रममा निजले 4 विभिन्न मोटरसाइकल तथा 2 गाडीमा, एउटा टोयोटाको फर्चुनर गाडी र अर्को भर्खर 3,00,000 तिरेर 5,00,000 किनिएको ल्यान्ड क्रुजर गाडी समेत निजले प्रयोग गर्ने भन्ने बुझिएको अवस्था छ। निज बमजनको आश्रमबाट बेपत्ता भएर खोज तलास गरिपाऊ भन्ने 4 व्यक्तिहरूमा चुन्मो भन्ने चिनीमाया तामाङ, दोल्मो भए फुलमाया टुम्बा, चञ्चलाल वाइबा र सुरेश कुमार आले, यी 4 व्यक्तिहरू निजको आश्रमबाट विभिन्न समयमा हराइरहेका छन्। जसमध्येमा चिनीमाया तामाङ 63 असोज, जो चाहिँ सिन्धुपाल्चोकको बाँडेगाउँ भन्ने स्थानबाट, त्यस्तै सञ्चलाल वाइबा सिन्धुपाल्चोकको बाँडेगाउँ भन्ने आश्रमबाट 2011-12-14, त्यसै गरेर डोम्बो भन्ने फुलमाया रुम्बा सिन्धुपाल्चोकको बाँडेगाउँ आश्रमबाट 2011-12 र सुरेश कुमार आले चाहिँ निजगढ नपापाएर खुम्जोर स्थित आश्रमबाट 2072 जेठमा हराइरहेको जारी पर्न आएको छ। र यसका साथसाथै हामीलाई थप सूचना तथा जानकारीहरू पनि विभिन्न माध्यमबाट अहिले पनि यिन हिसाबका यो पक्राउ परिसकेपछि थप सूचना तथा जानकारीहरू निज रामबहादुर मञ्जमले एक उक्त यो सबै रकमहरू चाहिँ आफूले प्रयोग गर्ने सेपबाट चाहिँ सेपमा लुकाइरहेको अवस्थामा चाहिँ प्रहरीले चाहिँ फेला पारेको छ। र यसको सम्बन्धमा थप अनुसन्धान कारवाही, निजको विदेशी मुद्रा तथा नेपाली अवैध मुद्राको सम्बन्धमा थप अनुसन्धान तथा कारवाही केन्द्रीय अनुसन्धान ब्युरोबाट हुने नै छ। र अहिले थप अनुसन्धान जुन उसको बाल एवं दुराचारको रेप सम्बन्धीमा जुन सर्लाहीमा मुद्दा चलिरहेको छ, त्यो सम्बन्धमा उसलाई थप अनुसन्धान तथा कारवाहीको लागि उसलाई सर्लाहीतर्फ पठाइनेछ। बेपत्ता भएको मान्छेहरूलाई हत्या भएको हुन्छ, त्यो बेपत्ता भन्दा साथ ती मान्छेहरू फेला नपरेको अवस्थामा अब कुन अवस्थामा छन् भन्ने थाहा नभइकन अब अहिले हत्या गर्न सक्ने अवस्था गरेन, बेपत्ता गरेर हत्या भएको हुने भन्न सक्ने हुन्छ। हामी त्यसमाथि थप अनुसन्धान गरिरहेको छ। योभन्दा अगाडि पनि सिआइबीको टोलीले विभिन्न ठाउँमा गएर त्यस्ताहरू केही फेला पर्छ कि भनेर अनुसन्धान गरेको थियो, त्यस कारण हामी त्यसमा पनि अनुसन्धान गर्छौँ। पछिल्लो लामो समयदेखि प्रहरीले, नेपाल प्रहरीले र विशेष गरेर केन्द्रीय अनुसन्धान ब्युरोले यो
रामबहादुर बमजन रामलाल बमजनलाई खोजतलासको लागि प्रयास गरेकै अवस्था हो र पछिल्लो समयहरूमा जति पनि अपरेसन गऱ्यौँ त्यो अपरेसनहरूमा केही हदसम्म अलिकति सार्वजनिक जस्तो विभिन्न अपरेसनहरू गर्दा सार्वजनिक भएको र त्यो ठाउँबाट भागेको अथवा नभएको अवस्थाहरू भइसक्यो यसपालि गोप्य राख्नु कुनै त्यस्तो राजनीतिक अथवा अन्य हिसाबको प्रेसर होइन मानिस व्यक्ति अदालतले खोजिरहेको व्यक्ति हो अरेस्ट वारेन्ट जारी भएको व्यक्ति हो र अन्य पक्षहरूमा अहिले थप उसको घरबाट जे जति पनि बरामद भएको छ त्यसमा थप अनुसन्धान हुने नै छ र अहिले र विभिन्न स्रोतहरूबाट विभिन्न व्यक्तिहरूबाट पनि सूचना आउने क्रमहरू जारी छ त्यसले गर्दा यी कुराहरू पाटोहरूमा थप अनुसन्धान हुन्छ र अन्य कुनै उद्देश्य होइन मानिसलाई पक्राउ गर्नुपर्छ ल्याउनुपर्छ भन्ने हिसाबले यसलाई विशेष कोडिङ गरेर यो गोप्य रूपमा अनुसन्धान गरेर पक्राउ गर्ने नै हाम्रो चाहिँ उद्देश्य छ। हिजो यो ढुक्क भयो हिजो हामी अपग्रेड गर्यौँ यसको तरिकाहरू विभिन्न हुन्छ पुलिसले विभिन्न तरिकाहरू हुन्छ टेक्निकल हुन्छ फिजिकल हुन्छ त्यो विषयहरूमा मलाई लाग्छ यो फोरममा चाहिँ तपाईँहरूलाई सबैलाई जानकारी हुन जरुरी छ जस्तो लाग्छ। रामबहादुर बमजनसँग जोडिएका विगतदेखि अहिलेसम्मका सिलसिलेवार घटनाक्रमहरू यहाँ समक्ष हामीले केही प्रस्तुत गरिसकेका छौँ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको जुन कार्यालय छ त्यसको बाहिर उनका अनुयायीहरू थुप्रै भेला भएका थिए र अनुयायीहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। अनुयायीहरूले के भनेका छन् भनेदेखि गुरुलाई जेल हाले हामी पनि जेल जान्छौँ, गुरुको लागि हामी गोली खान तयार हुन्छौँ, रेका कुरामा नजाउँ, यो त अभियोग हो, यो त आरोप हो, प्रमाण कहीँ कतै केही पनि छैन, यो केवल कुनै नियोजित व्यक्तिले गरेको आरोप मात्र हो, नेपालको कानुन दैवले जानुन्, हामीलाई पटक्कै पनि विश्वास छैन, हामी गुरुको लागि मर्न तयार छौँ, यदि जेल हाल्ने हो भने हामीलाई पनि राज्यले जेल हालोस् र हामीलाई पनि पाल्नको लागि तयार हुनुपर्छ, हामी सयौँको संख्यामा होइनौँ हजारौँको संख्यामा हामी छौँ भनेर अनुयायीहरूले बोलेका छन्। अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ अनुयायीहरूका प्रतिक्रिया। आज खासै अब अचानक अब 5 वर्षभन्दा पहिला चाहिँ हामीलाई गुरुले चाहिँ होइन हामी फेस हुँदैनौँ, तपाईँहरूले जेल पनि छ्या छौँ होइन, कुनै पनि जस्तो सुकै द्वन्द आयो भने तपाईँहरू चाहिँ आक्रमण पनि नगर्नु, अरूलाई नराउनु नबोल्नु भनेर चाहिँ हामीलाई गुरुले वचन गर्नुभएको थियो होइन। पाँच वर्ष पछाडि चाहिँ तपाईँ हामी फेस हुनसक्छ होइन, त्यो भएको कारणले तपाईँहरू अगाडि बढ्दै जानुहोस्, हिंसा झगडाको बाटो नगर्नुहोस् भनेर गर्दाखेरि आज अचानक 5 वर्ष नागलाइसकेको गुरु नभेटेको हामीले होइन, नभेट्दै सबैले चाहिँ गुरु पक्रियो रे भन्ने विषयमा चाहिँ सबैजना भेला हुँदैछ क्या। यो न्युजमा चाहिँ के छ भने अब गुरुको 6 वर्ष जप ध्यानको सिलसिला मेरो आफ्नै अध्ययन है अध्ययनमा चाहिँ गुरुले जप ध्यान गर्दाखेरि पहिला जति पनि जप ध्यान गर्दाखेरि गुरुले यो जति पनि भौतिक भएको समस्यासँग कति आर्थिकहरू चाहिँ समातेको थिएन रहेछ होइन। पछिको यात्रामा चाहिँ गुरुले जति पनि पैसाहरू आएको पैसाहरू चाहिँ जुन सङ्घभक्ताहरूले चाहिँ सङ्घभक्ताहरू या होस् या नहोस् होइन उहाँहरूले चाहिँ त्यो पैसाहरू समातेर अब आफ्नो घर बनाउने विभिन्न बिजनेस व्यवहारमा चाहिँ उहाँहरूले लगानी गर्नुभएको रहेछ क्या। त्यो लगानी चाहिँ अहिले चाहिँ गुरुले के भन्नुभएको छ भने जति पनि अब ज्ञान प्राप्त भइसकेको छ अब चेलाहरू सङ्घभक्ताहरूले चाहिँ विभिन्न ठाउँहरू बनाउनुपर्छ, साम्राज्यहरू बनाउँदै ज्ञान दिनुपर्छ भन्ने कुरा ठाउँ बनाउनको लागि यो आर्थिकहरू चाहिँ हिँडमिन नगर्नुहोस् र नचलाउनुहोस् भन्दाखेरि चाहिँ जुन चलाउनेहरूले चाहिँ आक्रोशमा आएर उहाँलाई दोष लगाएको मात्रै हो। बोराको बोरा पैसाहरू थियो भन्थ्यो नि त्यतिखेर, अनि त्यसपछिको यात्रामा गुरुले त्यसो गर्दै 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 जाँदै विदेशी मुद्राहरू के भेटियो भनेर पनि त्यो मुद्रा भनेर गुरुले अहिले आशीर्वाद मात्रै दिँदाखेरि त सबैको नजरमा छ क्या। जस्तै अब भौतिकता भनेको चाहिँ हामीले तपाईँ हामी फेस टु फेस कुरो गरिरहेको छौँ भने आध्यात्मिक भनेर चाहिँ देख्दैन क्या। जस्तै अब हामीले घाम देखिरहेछ, घामलाई चाहिँ मान्छेले विश्वास मान्दैन अहिलेको जमानामा हो। तपाईँ हामीले चाहिँ सबै अहिले बोलिरहेको छ यो पृथ्वी नै के हो, माटो के हो भन्ने कुरो अध्ययन गर्नु सक्नु पऱ्यो क्या। हामीले आध्यात्मिक भनेको के हो, भौतिक भनेको के हो भन्ने कुरालाई हामीले आज यो कुरालाई चाहिँ विषयलाई चाहिँ गम्भीर रूपले हामीले ज्ञान प्राप्त गर्नु सक्यो भने यो द्वन्द्व कसैले निकाल्न सक्दैन। त्यो भएको कारणले अहिले जुन गुरुमाथि आरोप लगाएको छ के भयो भने त्यहाँभित्र चाहिँ सङ्घभक्ताहरू चाहिँ चेल भनेर जानुभयो, जाँदाखेरि चाहिँ के भयो भने त्यहाँको चाहिँ जस्तै ज्ञान प्राप्त पूर्ण नभएपछि हामीले आध्यात्मिकमा हामीले भन्न सक्दैन देख्न सक्दैन होइन। त्यो भएको कारणले चाहिँ
झन् जुन म गुरुकै चेला बनेर म के काम गर्नु जान्छु भनेर गएकोहरूले चाहिँ त्यहाँ आफै आफै साथी साथी भएमा चाहिँ केही कुरालाई चाहिँ नमिलेको कारणले नबुझेको कारणले गर्दा उहाँहरू दोस्रोवान भएको कारणले गुरुपक्षमा बसेको चाहिँ त्यहीँ बस्यो, गुरुपक्षमा चाहिँ त्यहाँ शान्ति नभएको कारणले चाहिँ उहाँ चाहिँ निस्केको भएपछि अथवा मिडियाले समाए अथवा सरकारले समाते अथवा बाहिर विदेशीले समातेर चाहिँ यो द्वन्द्व गराएको जस्तै मात्रै भएको कि यहाँको जति पनि मिडिया हो जति पनि डक्टर पाइलट होस् उहाँहरूले गुरुसँग टाँच्नु सक्दैन हामीले, किनभने गुरु भनेको आध्यात्मिक भनेको माटोदेखि लिएर हावा पानीलाई सबैले सृष्टि गर्ने सृष्टिकर्ता नै हुनुहुन्छ कि उहाँ धर्मगुरु त यहाँ त धेरै छ। अनि पाँच वर्षमा चाहिँ के भयो भने अहिले सङ्घ भक्तहरूले जुन जुन लिडरसिप हुन्छ नि उहाँहरूले चाहिँ काम दिँदा दिँदा अनि उहाँहरूले फेस गर्न नसकेको कारणले गुरु आफै फेस भएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ कुराकानी मिलाएर सिआइबीले समातिको जस्तो गराएर चाहिँ अब भोलि सरपञ्चले जाने घुम्नको लागि अब चैत महिना आयो अब होइन चैत महिनाको पूजाको लागि चाहिँ उहाँले चाहिँ राम्रो होस् गराउनुपर्छ अब भनेर पाँच वर्ष बितिसक्यो। यहाँको अहिलेको मानवतालाई चाहिँ के भने अहिले हुनुपर्छ अहिले देख्नुपर्छ अहिले यो ध्वस्त हुनुपर्छ भनेर जस्तो मन सोचेको कारणले गर्दा चाहिँ यस्तो भएको है कि त्यो भने पाँच वर्ष त बितिसक्यो गुरुले सबै थाहा छ त्यो भएको कारणले कुनैले पनि यो काम गर्न सक्दैन भन्ने कुरो गुरुलाई थाहा छ त्यो भएको कारणले गुरु आफै नै आएर समय भएपछि आफै आएर भित्र पसेर चाहिँ कुराकानी मिलाएको जस्तो लाग्छ। रेको भरमा मात्रै यो चलिरहेको हो सत्य त होइन। अब पिडिलले तपाईँकै गुरुको नाममा उजुरी हाल्नु भएछ नि त होइन, पिडिलले हालेर उही अनुसार प्रहरीले पक्राउ गरेको हो के भन्नुहुन्छ यसको लागि? पिडिलले त मुद्दा हाल्नु भएको छ के भन्नुहुन्छ? उनीहरूको त अब परिवार बेपत्ता छन् भनेर मुद्दा हाल्नु भएको रहेछ पिडिलले आश्रम वरिपरि होइन, के भन्नुहुन्छ तपाईँहरू यसमा? अब त्यसमा हामीले नदेखेको कुरो के भन्ने तपाईँ? त्यसो भए तपाईँले देख्नु नै भएन थाहा नभएको कुरा हामीले कसरी भन्ने? ए त्यही त आज अदालत लगिँदैछ है हजुर। अनि तपाईँको गुरु हो रामबहादुर बमजम अनि उहाँ चाहिँ बुद्धको अर्को रूप भनेर पनि तपाईँहरूले भन्नुहुन्थ्यो, तर अहिले सुन्दा र हामीले पत्रकार सम्मेलनमा सुन्दा जो हाम्रो हामीलाई पुलिसले दिएको सिआइबीले दिएको रिपोर्ट अनुसार उहाँले पाँचजनालाई बेपत्ता पार्नुभयो परिवारको उजुरीको अनुसार भनेको छ, यो सत्य कि गलत हो? त्यो सरासर गलत हो मेरो अनुसार त्यो गलतै हो। अनि तपाईँ अनुसार होइन नि, तपाईँलाई त्यहाँ आश्रम वरिपरि लास भेटाइया छ भनिएको छ ऊ बेपत्ता पारियो भनिएको छ, अनि तपाईँ के भन्नुहुन्छ? लास भेट्नुभएको हामीले केही देखेको छ तपाईँहरूले देख्नु भएको छ त छैन त्यही त छैन भने त हामी त्यसको पछि किन लाग्ने? लास जो प्रमाणै छैन भने त्यसको पछि लागेर के छैन? प्रमाण छैन त के गर्ने? प्रमाण भए त ल प्रमाण छ यो त्यो त्यो अनि प्रमाण नभए पुलिसले किन पक्र्यो त? प्रमाण खोइ त अनि प्रमाणको फोटो चाहियो होइन, त्यसको भिडियो रेकर्ड चाहियो नि त, त्यस प्रमाणको चाहिएन, त्यो बिना बिना प्रमाणको हामीले केही केही गर्नै सक्दैन खै, किन यस्तो भएको हो त्यो मलाई थाहा छैन। त्यो प्रमाण नै छैन हामीले नि थाहा हुँदैन कि। धन्यवाद है। झ्यालबाटै हाम फालेर भाग्नु भएर त्यो झ्यालबाट हाम फाल्नु भएको हो भने तपाईँले रिएको कुरो धेरै गर्नुभयो, त्यो झ्यालबाट हाम फाल्नु भएको हो भने प्रमाण देखाउनुहोस् भिडियो हालिदिनुहोस् झ्यालबाट हाम फालेको हो भने सबैले देख्छ सबै झुटो होइन रहेछ सत्य नै हो भन्ने मान्छ, होइन भने त्यो के अरे यो रे रु कुरा चाहिँ नगर्दै नगर्नुहोस् मतलब यही भन्न चाहन्छु तपाईँहरू के भन्नु। धन्यवाद तपाईँहरूले धेरै यति सकिनु भएको। अब प्रमाणहरू पुग्यो भने त नि प्रमाण पुग्यो भने त त्यो प्रमाणको हिसाबमै हुन्छ नि त हजुर। अब कति ठाउँमा उहाँले अब त्यस्तै मान्छेहरू बेपत्ता पार्नुभयो भन्ने अब उहाँलाई आरोप त लागिरहेछ, यो आरोप हो हजुर लागिरहेछ। अब यसबारे के भन्नुहुन्छ? यसबारेमा अब त्यही हो सबै कुरा रेर रु छ, म त सबै कुरा के भन्न चाहन्छु भने यो सबै पहिलादेखि यो बेपत्ता पारेको यताउति यो कुरा पहिल्यैदेखि भएको कुराहरू यो सबै प्रमाण आओस्, प्रमाण यो जुन हाम्रो गुरुलाई आरोप लगाएर झुटो यो संसारभरि फैलिएको छ त्यो प्रमाण पनि त्यसरी नै फैलोस् अनि मात्रै हामी पनि हो रहेछ भनेर विश्वास गर्छु, होइन भने हामी विश्वास पनि गर्दैन यो झुटो नै हो यो झुटो आरोप नै हो। धर्मको नाउँमा उहाँले एउटा अब यस्तो अपाप फैलाउनु भयो यस्तो के अरे अब काम गर्नुभयो भनेर उहाँलाई त आरोप लागिरहेको छ अहिले अब प्रमाण बिना प्रमाण बिनाको आरोप लगाएर हुने कि नै हो नि त्यो त के भइरहेछ भने एउटा यहाँ अब उसलाई रिस गर्ने मान्छे छ रिस उठिरहेछ उसलाई उसले रिस उठिरहेको छ त्यसलाई अनि एकजनालाई त्यसलाई ल तिमीले यस्तो गर्छु उस्तो गर्छु यस्तो गरिदेऊ उस्तो गरिदेऊ यस्तो भनिदेऊ
त्यो आराप हो यो त कि यो सब रिसले गरेछ यो रिसले गरेको हो यो अब यदि भोलि प्रमाण पुग्यो भने त नि उहाँलाई जेल अब कसरी हुनु अब धर्मगुरुले जेलमा राख्यो भने जति चाहिँ धर्मगुरु जेलमा राख्यो भने जति चाहिँ गुरुको सङ्घ छ भक्त छ अन्याय छ त्यो सबै राख्नुपर्छ त्यो गुरु मात्रै राख्ने होइन गुरु मात्रै राख्नु पाउँदैन हामी सबै जति हामीलाई पाल्नुपर्छ त्यसले सरकारले पाल्नुपर्छ हामीलाई नत्र भने हाम्रो गुरुलाई बिना सिद्धिमा जेलमा राख्नु पाउँदैन यो झुटो आरापमा त्यही हो हाम्रो कुरा हामी सबै जति छ हाम्रो कारवाटमा होला हाम्रो सङ्घ भक्तहरू गुरु चेला शिक्षाहरू सबै राख्नुपर्छ पाल्नुपर्छ हामी गर्नु तयारी छौँ गुरु जेल गयो भने जुन हामी मर्यो भने हाम्रो छाती खुल्ला छौँ सक्छौँ हामी मर्नु तयारी छौँ हामी अनि गुरुलाई अब जेल चलानै भयो भने के गर्नु हामी पनि चलान गर्ने सबै गुरुको चेला त हो सबै पाल्नु पर्यो राख्नु पर्यो सक्नु पर्यो त्यो रे कुरोमा नत्र यो यो हुँदैन यो एउटा झुट आराप लागिरहेको छ हाम्रो लागि गुरु एउटा त्यस्तो गर्ने त्यत्रो चेलाहरूलाई त्यत्रो मार्ग शिक्षा देखाउने दिने दिलाउने गुरुले चाहिँ एउटा कमिलालाई हामी त्यत्रो दिन सात वर्ष दिनसम्म त्यहाँ गुफाबासीगिरी हामीलाई एउटा कमिला आयो भने पोक्ने बिच्छे सर्वो खजुरा आयो भने त्यसलाई प्लास्टिक थापेर हुन्छ कि हाम्रो भित्र छिर्यो भने के गरेर हुन्छ कि बाहिर राखिदिने उगार कोसिस उसलाई बचाउने कोसिस गर्छ भने गुरुको नियमअनुसार मान्छे मार्छ त मान्छेले आराप त्यो त्यत्रो आराप लगाउनु हुन्छ यो झुटो हो वाइट हो यो जबसम्म गुरुलाई यो उसबाट निकाल्दैन तबसम्म यो सङ्घ भक्तको घेराउ हुन्छ सङ्घ भक्त गुरु जेलमा राख्यो भने हामी पनि बस्नु तयार छ बस्नु मात्रै होइन हामी मर्नु पनि तयार छ यदि धर्मको उसमा मऱ्यो भने हामी पनि जान्छ किन मऱ्यो भने हामीलाई के को पाइसकेको छ गुरुको ज्ञान गुरुको ज्ञानै नपाएको थाहा नै नभएको भए पो हो हामी मर्नु हुन्न हामी डर लाग्नु पाइसक्यो गुरुको ज्ञान अब भोलि गुरु जेल चलान हुनुभयो भने तपाईँहरू सबै सडकमा आउनु सडकमा आउने होइन हामी जेलमै बस्ने हामी पनि सबै जति छ सङ्घ भक्त गुरुको अन्यायहरू सबै बस्ने हो पाल्नुपर्छ राज्यले चाहिँ हामीलाई पाल्नु सक्नु पर्छ रामबहादुर बमजनका अनुयायीहरूको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ धर्म अनि अध्यात्ममा एउटा बेजोडको सम्बन्ध हुँदो रहेछ जुन कुरा इनभिजिबल हुँदो रहेछ अदृश्य हुँदो रहेछ जसलाई हाम्रो आँखाले देख्न सक्दैन रहेछ हुन त कतिपयले भन्छन् कि यस्ता कुराहरू जुन कुराहरू हामीले आँखाले देख्न सक्दैनौँ यस्ता कुरामा हामी विश्वास गर्नु हुँदैन फ्याक्ट एन्ड फिगर्समा हामी जानुपर्छ साइन्सले पनि कतिपय अवस्थामा भन्छ तर साइन्सले नै पनि के भन्छ भने अदृश्य शक्ति चाहिँ छ जसको प्रभाव प्रत्यक्ष रूपमा हामीले महसुस गर्न परिरहेको छ महसुस गरिरहेका छौँ तर यसलाई प्रुभ गर्न चाहिँ अहिले पनि साइन्सले सकेको छैन अध्यात्म भनेको यो बेग्लै खालको पाटो हुँदो रहेछ अब जस्तो भनौँ अहिले म बोलिरहेको छु दृश्य त तपाईँहरूको आँखाले हेरिरहेको छ आवाज सुनिरहेको छ आवाज तपाईँहरूको आँखाले देख्न सक्दैन अर्थात् हामीले साउन्ड देख्न सक्दैनौँ तर साउन्डको प्रभाव त छ कम्युनिकेसन त हुन्छ अब साउन्ड छैन किनकि हामीले आँखाले देख्न सक्दैनौँ भनेर यदि कसैले भन्छ भने यो सत्य हुन्छ कि असत्य हुन्छ साउन्ड भनेको एउटा महसुस गर्ने कुरा हो त्यति मात्र होइन अहिले म बोलिरहेको छु किनकि म जीवित छु यदि म मरेँ भने बोल्न सक्दिनँ कुनै पनि जीवहरू जब जीवित रहन्छन् उनीहरू चलायमान हुन्छन् जब मृत्यु वरण गर्छन् उनी केही पनि गर्न सक्दैनन् त जुन जीवित रहनको लागि प्राण चाहिन्छ त्यो प्राण पनि हाम्रो आँखाले देख्न सक्दैन कुनै साइन्सले अहिलेसम्म यो हो प्राण लो हेर भनेर देखाउन सक्दैन के हो त प्राण फोक्सो हो कि मुटु हो कि कलेजो हो कि हाम्रो यो मस्तिष्क हो कि यो थाहा छैन तर हामी महसुस गर्छौँ अब कसैले प्राणै हुँदैन के हो प्राण भनेर भन्यो भने मेरो आँखाले देख्दैन भन्यो भने अब त्यो बेवकुफी हुन्छ या हुँदैन त्यो हामीलाई थाहा छैन त धेरै कुराहरू हामी जस्तो अहिले हामी यहाँ बसिरहेका छौँ जुन यो पृथ्वीको जुन अस्तित्व छ यो गुरुत्व आकर्षणका कारणले छ ग्राभिटी पावर शक्ति
त्यो ग्राभिटी जुन छ जसले गर्दा आज अस्तित्व छ पृथ्वीमा हरेक कुराको, चाहे जीवको भन्नुहोस्, चाहे यो वनस्पति भन्नुहोस्, जल भन्नुहोस्, जुन जेसुकै भन्नुहोस्, तर यो हामी गुरुत्व आकर्षण पनि हामी आँखाले देख्न सक्दैनौँ, महसुस चाहिँ गर्छौँ। त्यसैले गर्दा यो अध्यात्म भन्ने चिजको पाटो बेग्लै हुँदो रहेछ। अझ हामीले ब्रह्माण्डको कुराहरू गर्ने हो भने हावाको हावा पनि हाम्रो आँखाले देख्दैन, माइक्रोस्कोपले हेऱ्यो भने त पक्कै पनि देख्ला देख्छ नै, तर हाम्रो आँखाको रेजुलेसनले भ्याउँदैन, देख्न सक्दैनौँ। हामी ताराका कुरा गरौँ, ग्रहका कुरा गरौँ, उपग्रहका कुराहरू गरौँ, हामी विश्व ब्रह्माण्डका कुरा गरौँ, जुन सिस्टममा बसेको छ, जुन एउटा जसरी एउटा कनेक्सन छ, जसरी व्यवस्थापन छ, यो कसले गरियो भन्ने कुरा यो अहिले पनि हिडन छ। न त यसलाई साइन्सले पत्ता लगाउन सकेको छ, तपाईँ हामी एउटा सामान्य व्यक्तिको त हामी कुरै नगरौँ। त्यसैले गर्दा अदृश्य शक्ति चाहिँ छ, त्यसको प्रभाव चाहिँ तपाईँ हामीमा छ। तपाईँ हामीले प्रत्यक्ष रूपमा हामी प्राणको महसुस गर्छौँ, साउन्डको महसुस गर्छौँ, आत्मा भन्छौँ, हामी माया प्रेमका कुराहरू गर्छौँ, माया प्रेम पनि महसुस हुन्छ। कसरी देखाउने, देखाउन त सकिँदैन। हामी परिवारको माया प्रेमको कुराहरू गरौँ, जुनसुकै माया प्रेमको कुराहरू गरौँ, माया प्रेम पनि आफैमा अदृश्य शक्ति हो, अदृश्य तागत हो। फिलिङ्स भनेकै अदृश्य चिज हो, महसुस मात्र हुन्छ। त्यसैले गर्दा त्यसका प्रभाव तपाईँ हामीलाई जोरदारका साथ छ, तर हामीले आँखाले देख्दैनौँ। त्यसैले गर्दा यस्ता खालका कुरामा पनि कतिपय अवस्थामा बहस हुने, नजरअन्दाज गर्ने, कतिपयले यसलाई गम्भीरताका साथ लिने, यसलाई अझ गहिराईमा गएर कतिपयले बुझ्ने कोसिस गर्ने, कतिपयले जे छँदैछ यस्ता नचाहिने कुराहरूमा किन सोचिरहनु भन्ने पनि हुन्छ। यो आफैमा एक प्रकारको अर्को पक्षको विषय हो। तर दर्शकवृन्द, अब हामीले यो रामबहादुर बमजनका कुरा गरेका हुनाले उनले जुन एउटा औपचारिक रूपमा कुनै क्लास लिएका छैनन्, त्यस्तो खालको कुनै ठुलो अध्ययन डिग्री उनीसँग छैन, तर पनि आज एउटा लिपि बनाएका छन्, जुन किसिमको उनीसँग एउटा कपेसिटी देखिएको छ, जुन खालको क्षमताहरू देखिएको छ, त्यो चाहिँ कहीँ न कहीँ र अन्तर्राष्ट्रिय स्तरका चाहिँ विदेशी मिडियाहरूले समेत सर्च गर्दाखेरि पनि उनीहरू राम्रो एउटा तपस्वी चाहिँ हुन् भन्ने खालको चाहिँ डिक्लेरेसन चाहिँ उनीहरूले गरेका थिए। त्यही कारणले गर्दा मैले यो प्रसङ्ग जोडेको। अब बाँकी रह्यो अभियोगको कुरा, अभियोगको अब प्रमाण कसरी आउँछ, यो पुष्टि हुन्छ कि हुँदैन, अदालतले भोलि कस्तो खालको फैसला गर्छ, कस्तो खालको के गर्छ, के आदेश दिन्छ, त्यो अनदर पार्ट, त्यो अर्को विषय हो। रामबहादुर बमजनको प्रसङ्ग जोडेपछि अलिकता आध्यात्मिक कुराहरू पनि मैले जोडेँ। दर्शकवृन्द, अब बमजनलाई लगाइएको अभियोगका प्रमाणहरू के आउँछन्, अदालतले भोलि के फैसला गर्छ, के हुन्छ, त्यो हामीलाई जानकारीको विषय छैन। तर रामबहादुर बमजन भनेपछि केही अध्यात्मका कुराहरू पनि आजको कार्यक्रममा मैले थोरै यहाँ समक्ष मैले प्रस्तुत गरेँ। अब प्रसङ्ग जोडौँ क्रिकेटर सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष जेल सजायको फैसला गरेको छ भने पीडित भनेकी गौशाला 26लाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने पनि फैसला गरेको छ। त यो कुन चाहिँ कानुन टेकेर कसरी आज फैसला गरिएको छ भनेर भन्दा, मुलुकी अपराध संहिता 2074 दफा 219(3)(ङ) बमोजिम 8 वर्ष कैदको फैसला सुनाइयो। त्यस्तै गरी यो 219(3)(क) बमोजिम 3 लाख पीडितलाई दिनुपर्ने र बाँकी 2 लाख चाहिँ उनलाई पीडितलाई पुग्न गएको मानसिक असरलाई विचार गर्दै दफा 228(बमोजिम) थप 2 लाख रुपियाँ जरिवाना भनेर यसरी चाहिँ यस्ता खालका एक्टलाई टेकेर यो खालको फैसला सुनाइएको छ। तर यति बेला जसरी अदालतको फैसला आएको छ, जुन किसिमले आर्थिक अवस्था कमजोर भएको ती गौशाला 26 भनिएकी पीडितको र त्यसमा सन्दीप लामिछानेले चाहिँ त्यही अवस्थालाई चाहिँ खेलेर बलात्कार गरेको भन्ने जुन खालको फैसला सुनाइएको छ, यो फैसलामा हामीलाई भन्नु त केही पनि छैन। तर भनिँदै चाहिँ के थियो भने, यी पीडित भनिएकी जुन गौशाला 26 हुन्, परिवर्तित नाम, उनको उमेर चाहिँ 18 वर्षभन्दा मुनिको थियो, उनी नाबालिग थिइन्। यदि सहमतिमै कुनै सम्बन्ध राखिएको रहेछ भने पनि सन्दीप लामिछाने चाहिँ एउटा दोषी हुन्छन् भन्ने कुरा गरिएको थियो। तर अहिले फाइनली अदालतले, जिल्ला अदालतले के गरेको छ भने, उनले प्रस्तुत गरेको जुन नागरिकताको प्रमाणपत्र छ त्यो नै 2 किसिमको फेला परेको छ। अर्थात् ती पीडित भनिएकी गौशाला 26 उनी साबालिक ठहर भएकी छन्। त अहिले धेरै खालका प्रश्नहरू चाहिँ उठेका छन्, किनभने कसैले पनि कुनै पनि व्यक्तिले 2 वटा चाहिँ नागरिकता प्रस्तुत गर्ने अधिकार हुँदैन। यदि कसैले त्यो खालको प्रस्तुत गर्छ, लिगली प्रोसिजियरमै प्रस्तुत गर्छ भने, पेस गर्छ भने, त्यसको पनि कैद सजायको व्यवस्था चाहिँ हाम्रो कानुनमा, आजको विद्यमान कानुनमा छ। यी कुनै पनि पाटाहरू, अर्थात्
कतिपय कानुनका विज्ञले के भनेका छन् भने पीडित भनिएकी गौशाला 26 जे जे कुरा बोले त्यहाँको घटनाक्रम त्यहाँको परिस्थिति भन्दा पनि उनले बोलेका सबै कुराहरूलाई चाहिँ फैसला हेरेर अदालतले एक्सेप्ट गरेको स्वीकार गरेको तर सन्दीप लामिछानेको तर्फबाट भनिएका कुराहरू कुनै पनि स्वीकार नगरेको त्यति मात्र होइन सन्दीप लामिछानेका अधिवक्ताहरूले चाहिँ यी नाबालिका होइनन् यी साबालिक हुन् भनेर जुन खालको दावा गरेको थियो त्यो प्रमाणित पनि भयो अदालतले नै प्रमाण गर्यो तर यस्ता विषयलाई पनि अदालतले चाहिँ नजरअन्दाज गरेर फैसला किन गर्यो होला फैसला त भइसक्यो यसमा कुनै टिका टिप्पणी गर्नु छैन अदालतको मानमर्दन गर्नु छैन तर यो खालको प्रश्न चाहिँ कतिपयले अहिले कानुनका जानकारले पनि तेर्साइरहेका छन् दर्शकवृन्द अब आगामी दिनमा हाइकोर्ट जालान् उच्च अदालत जालान् सन्दीप लामिछाने के कसरी अगाडि बढ्लान् ती कुराहरू हेर्न बाँकी नै छ उनको क्रिकेटको करियर पनि लगभग धराशायी नै भएको छ उनका फ्यामिली मेम्बरहरूले भनिरहेका छन् उनी डिप्रेसनमा छन् तनावमा छन् कुन बेला के गर्ने हुन् हामी त त्राहिमाम छौँ परिवार नै अहिले एकदमै चिन्तित अवस्थामा गएका छौँ हामी त एक किसिमको शोकमै डुबिसकेका छौँ के गरिरहेका छौँ कहाँ खाइरहेछौँ के गरिरहेछौँ सबै फ्यामिलीको अवस्था नै एकदमै नाजुक भएको छ भन्ने खालका कुराहरू पनि कतिपय अवस्थामा उनका फ्यामिली मेम्बरहरूले पत्रकारहरूलाई भनी पनि रहेका छन् यो खालको स्थिति छ अब कानुनको परिपालनाका कुराहरू र भोलिको दिनमा सन्दीप लामिछानेले कसरी अगाडि बढ्छन् यी कुराहरू हेर्न चाहिँ बाँकी नै छ दर्शकबहिन हस् त आजको हेडलाइन विशेषमा हामीले रामबहादुर बमजन र क्रिकेटर सन्दीप लामिछानेको प्रसङ्ग जोड्यौँ सन्दीप लामिछानेलाई पनि हामीले एउटा देशको तारा भनेर गर्व गरेका थियौँ विश्व सामु नेपालको नाम क्रिकेटको माध्यमबाट चिनाउने अहम भूमिका निर्वाह गरेका व्यक्ति हुन् क्रिकेटर सन्दीप लामिछाने तर आज यो खालको घटनामा यसरी पर्दै गर्दा तपाईँ हामी सबैलाई दुःख लाग्नु हामी दुखित हुनु स्वाभाविक नै हो हस् त दर्शकवृन्द अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ आजको कार्यक्रमबाट म बिदा हुन्छु आज्ञा दिनुहोस् नमस्कार